यस भिडियोमा म तपाईँहरूलाई तपाईँहरूले आफ्नो मोबाइल एप युज गरेर असाइनमेन्ट कसरी सब्मिट गर्न सक्नुहुन्छ भन्ने देखाउन गइरहेको छु सो तपाईँहरूलाई आज आएको एसाइन्मेन्ट हो भने तपाईँहरूले टाइम लाइनमा यसरी देख्न सक्नुहुन्छ टाइम लाइनमै तपाईँहरूले देख्नुभएको एसाइन्मेन्टमा क्लिक गरेर पनि तपाईँहरू आफ्नो असाइनमेन्टमा जान सक्नुहुन्छ तर सबै असाइनमेन्ट हेर्नको लागि लाग, तपाईँ मेनुमा गएर असाइन्मेन्ट्समा गएर यहाँ तपाईँहरूले कुनै दुइटा डेट सेलेक्ट गरेर अथवा अल कुनै पनि सब्मिटेड नट सब्मिटेड रिड्यु एप्रुभ गरेर फिल्टर गरेर हेर्न सक्नुहुन्छ डिफल्टमा यो अलमा हुन्छ र सबै असाइनमेन्ट देखिरहेको हुन्छ तपाईँहरूको नट सब्मिटेड भनेको असाइनमेन्टहरू तपाईँहरूले सब्मिट नगर्नु भएको हो तपाईँहरूको सबमिटेडलाई यसरी देखाइन्छ अनि सब्मिट गरेर अप्रुभ भइसकेको एसाइनलाई हरियोमा देखाइन्छ त्यस्तै गरेर यदि टिचरहरूले फेरि गर्न लगाउनु भयो तपाईँहरूले गरेको नमिलेर भने रिड्यु देखिन्छ अहिलेको लागि हामी एउटा नर्थ सब्मिटेड एसाइन्मेन्टमा जाउँ र एसाइन्मेन्ट कसरी सब्मिट गर्ने हो हेरौँ म नर्थ सब्मिटेडमा गएँ र यहाँ टिचरहरूले पिडिएफ फाइल लगायत इमेजहरू राखिदिएको हुनसक्छ सो त्यो त्यो इमेजहरू पिडिएफ फाइलहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनहरू हेर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो आफूले आफ्नो फाइलहरू इमेजहरू फोटो खिचेर पठाउन सक्नुहुन्छ अहिलेको लागि क्यामेरामा गएर तपाईँले आफूले गरेको एसाइनमेन्ट फोटो खिच्न सक्नुहुन्छ पिडिएफहरू राख्न सक्नुहुन्छ अथवा इमेज राख्न सक्नुहुन्छ त्यस्तै गरी डिस्क्रिप्सन पनि यहाँ लेख्न सक्नुहुन्छ अहिलेको लागि मैले एउटा डेमो टेक्स्ट राख्न गइरहेको छु र एउटा इमेज एड गर्न गइरहेको छु यो इमेज म अल फोटोजबाट यसरी राख्छु र रा मैले सब्मिट गरिदिन्छु यति गरेपछि तपाईँहरूको टिचरलाई नोटिफिकेसन जान्छ र तपाईँहरूलाई जब टिचरहरूले स एसाइनमेन्ट चेक गर्नुहुन्छ तब तपाईँहरूलाई नोटिस तपा आउँछ यसरी तपाईँले असाइनमेन्ट सब्मिट गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरूले आफ्नो सब्मिटेड भएको असाइनमेन्टमा कति पोइन्ट आयो मैले के के सब्मिट गरेँ भनेर हेर्न सक्नुहुन्छ तपाईँहरूको सब्मिटेड भएको एसाइनमेन्ट तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ र जस्तै यो फाइलहरू डिलिट गर्न नयाँ फाइलहरू एड गर्न गरेर तपाईँ सब्मिट दबाई दिनुभयो भने यो एसाइन्मेन्ट रिसब्मिट हुन्छ तर अप्रुभ भइसकेको एसाइनमेन्ट रिसब्मिट गर्न सक्नुहुन्न सो तपाईँहरूले रिड्यु नट सब्मिटेड र सब्मिटेड असाइनमेन्ट फेरि गर्न सक्नुहुन्छ